जीवनमा केही गर्छु, आफ्नो भविष्य राम्रो बनाउँछु अनि आमा र बाबाहरूलाई खुसी साथ पाल्छु भनेर जीवनको पहिलोचोटि लामो समयको लागि घर छोडेर हिँड्दाखेरि आमा बिस्मारी रुनुभएको थियो, बाबा पनि रुनुभएको थियो। फरक यति थियो, आमाको आँसु देखियो, बाबाको देखिएन। रुन त म पनि रोएको थिएँ, तर आफैलाई थाहा छैन मैले मेरो आँसुहरू कहाँ जम्मा गरेँ, कहाँनिर रोकेँ, तर आँखाबाट चुहन दिन। अहिले म परदेशमा छु, परदेशी छु, घरमा कहिलेकाहीँ फुर्सद मिलाएर कुरा हुन्छ। मसँग कुरा गर्दाखेरि मात्र पनि आमा र बाबाको मुहारमा खुसीको आभास देख्दाखेरि त्यति बेला नझरेको आँसु अहिले झर्छ। लाग्छ मैले गल्ती गरेछु, त्यो खुसीको आवाज, त्यो खुसीको मुहार मैले आमाको छेउमा बसेर हेर्नु पाएन, त्यो खुसीको आवाज मैले बाबाको छेउमा बसेर महसुस नै गर्नु पाइनँ। मैले परदेश आएर गल्ती गरेछु। लाग्छ भोलि नै फर्केर जाउँ, दिन बिस्तारै तिर्छु। फेरि व्यवहारले च्यापेपछि भावनाहरूलाई समेट्न सक्नु पर्ने रहेछ, भावनाहरूलाई बाँध्न सक्नुपर्ने रहेछ। पत्याउनुहोस् या नपत्याउनुहोस्, तर एउटा परदेशीलाई कामको पीडा, थकाइ, ऋणको पीडा भन्दा पनि बढी आमा बुबाको याद, घरको याद, आमा बुबाको अङ्गालोले धेरै सताउने गर्छ, धेरै रोप्ने गर्छ, धेरै तडपाउँछ।